केही कारणले गर्दा टेक्निकल कारणले गर्दा भनौँ न टेक्निकल कारणले गर्दा हामीले अलिकति थोरै विद्यार्थी हुँदाखेरि पनि क्लास स्टार्ट गर्यौं र हिजोको कुरा केही कुरा रिपिट आज भयो भने ठिकै छ, डोन्ट टेक इट अदरवाइज। र आजबाट फेरि तिम्रो रिपिट हुँदैन, फेरि आजबाट अगाडि नै बढ्ने हो। हामी यो क्लास यो ग्रुपलाई आजबाटै सुरु गरेको भनेर एजुम्सन गरिराखेका छौं, आजबाट सुरु गरेको स्टार्ट गर्न खोज्दैछौं है। र अब अगाडि जान्छु। मैले मी सनत कुमार गिरी को पढाए भने सनत कुमार गिरी एसकेजी। अब जुन दिन एसकेजी भनेको रुटिन हुन्छ त्यो दिन मैले पढाउने भए मैले पढाउँछु फिजिक्स। अब दुईटा इन्फर्मेसन्स बताउँछु त्यसपछि स्टार्ट गर्छु है। सबभन्दा पहिला हामी कुनै काम गर्छौं भनेपछि पहिला थाहा पाउनु पर्यो कि म कहाँ पुग्नु छ, के को लागि गरेको भन्ने कुरा थाहा हुनुपर्छ। इट्स मस्ट बी क्लियर फर वाट पर्पज आई एम डुइङ। अहिलेको मेन पर्पज भनेको एन्ट्रान्स दिनु छ, आइयुए को एन्ट्रान्स दिनु छ, अरु कुनै पनि एन्ट्रान्सहरु दिनु छ। हामीले ब्याचलर्स लेभलको कुनै पनि एन्ट्रान्सको लागि प्रिपेयर गर्न खोज्दैछौं। तर त्यसको लागि कोर्स भनेको सिलेबस भनेको प्लस 2 को सिलेबस हो। प्लस 2 को सिलेबस हो। हामी नयाँ ग्रुप हो, धेरै आजबाटै सुरु भएको भने भनिसके नयाँ ग्रुप नै हो। र आज हामीले यसमा एन्ट्रान्स दिनु छ ब्याचलर्स लेभलको कुनै पनि। अब मेन अहिले फोकस भनेको आइयुए को एन्ट्रान्सलाई फोकस हामी गर्छौं। किन भन्दाखेरि त्यहाँ फ्रीमा पढाउँछ। हामी इन्टरमिडिएटसम्म आजसम्म जे जति पैसा तिर्यौं ठीक छ, र ब्याचलर्समा आइयुए ले स्कलरशिपमा अथवा रेगुलर विद्यार्थी हो भने 30,000 फर 4 इयर्स 4 वर्षको 30,000 मा पढाउँछ। यदि सस्तो पढाउँछ, यदि सस्तोमा पढाउँछ भने त्यसमा म किन नपर्ने भनेर हाम्रो उद्देश्य छ। त्यसको लागि कोर्स कन्टेन्ट भनेको प्लस 2 कै हो है। प्लस 2 भन्दा धेरै परेन, प्लस 2 मा पढेका कुरा। तर फरक के छ भने प्लस 2 मा सब्जेक्टिभ थियो, जे क्लासमा पढ्यो त्यही जाँचमा आउने गर्थ्यो। अबको एप्रोच भनेको अब्जेक्टिभ हो र तिमीले पढेको एउटा पनि नआउन सक्छ र बुझेर पढ्नु पर्छ। यति कुरा बताए मैले। यहाँभन्दा धेरै कुरा तिम्रो काम भयो, बुझेर पढ्नु पर्छ र बुझेर अगाडि बढ्दै जाने। र पढ्दाखेरि के गर भने मेरो सजेसन, टिचर्सले यहाँ पढाउनुहुन्छ नोट यहाँ पोइन्टहरु भन्नुहुन्छ, सबै प्लस 2 को जस्तो नोटै बनाउनु परेन। टिपिकल पोइन्टहरुलाई लेख्दै जाने, टिपिकल पोइन्टहरुलाई लेख्दै जाने। त्यसपछि आज पढिसकेपछि दिउँसो तिमीसँग भएको किताबबाट त्यो च्याप्टरको क्वेशन्सहरु प्र्याक्टिस गर्ने। अनि कति भन्यो तिम्रो 80 90 95 100% बन्यो भने बेस्ट भइहाल्यो। र अलिक कम बन्यो भने कहाँनेर मिस्टेक भइराखेको छ, के कारणले मिस्टेक भइरहेछ, कुन क्वेशन मिलिराखेको छैन, त्यो कुरा आफूलाई करेक्सन गर्न खोज्ने। यति कुरा बताए नि। अब हामी स्टार्ट गर्छौं। मैले मेकानिक्सबाट सुरु गर्छु। मेकानिक्समा फर्स्ट टपिक छ डाइमेन्सन। फर्स्ट टपिक्स डाइमेन्सन। अब डाइमेन्सनमा अलि धेरै डिटेलमा हामी गर्दैनौं। हामी अहिले डिस्कस गर्न खोजेको के छ डाइमेन्सनमा। एक मिनेट है। हामी डाइमेन्सनमा एप्लिकेसन्सको हिसाबले युज गर्छौं। त्यसकारण धेरै कुरा भनेन। ग्रुपको क्लास लस भयो होइन र छैन। पुरानो ग्रुपको क्लास लस भयो भने तिमी पुरानो ग्रुप हो र हैन। हिजो भेक्टर सकिएको भनेको हिजोको बोनस हो है। मैले भने हिजो थोरै विद्यार्थी भएको आज सुरुबाटै स्टार्ट गर्न खोजेको। हिजो अर्को ग्रुपमा BS40 मा तिमी थियौ, BS40 को अगाडि बढिराखेको छ, त्यसैबाट बढ्छ। आज तिम्रो लागि नयाँ हो, त्यसकारण नयाँबाटै स्टार्ट गर्छौं। डाइमेन्सनमा हामी एप्लिकेसनको हिसाबले युज गर्ने हुनाले एक्जाम्पलबाट मात्र सुरु गर्छौं। एक्जाम्पल 1, when A, B and C are three different physical quantities, then the correct relationship is A मा A,
इज इक्वल टु बी प्लस सी, बीमा ए इज इक्वल टु बी माइनस सी, सीमा ए इज इक्वल टु बी बाई सी, डीमा ए इज इक्वल टु बी प्लस 2c। के भनेको छ भने एबीसी आर डिफरेन्ट फिजिकल क्वान्टिटिज। सबभन्दा पहिला ठीक छ हैन, मिक्स गरेकै छैन। तिमीलाई यो पहिला के विचार गर्नु पर्यो, तिमी नयाँ ग्रुप हो BS42 भनेर तिमीलाई ग्रुप दिएको छ र तिम्रो लागि आजबाट क्लास सुरु भयो, यति थाहा भइराख्ने। अब आजबाट क्लास सुरु भयो। अब एकचोटि रिकल गरौँ, अब सुन्ने मात्र, अब यो कुरा छोड्दिउँ, पछि कुरा गरौँला। आन्सर सबभन्दा पहिला एबीसी आर 3 डिफरेन्ट फिजिकल क्वान्टिटिज भनेको छ। डिफरेन्ट फिजिकल क्वान्टिटिज भन्ने बित्तिकै पहिला यो बुझौँ कि यो मास हो, यो लेन्थ हो, यो टाइम हो भने मास बराबर लेन्थ प्लस टाइम हुन्छ त? हुँदैन। किनभने डिफरेन्ट फिजिकल क्वान्टिटिजलाई एड गर्न र सब्स्ट्र्याक्ट गर्न पोसिबल छैन। यो पनि पोसिबल छैन, तर यो पोसिबल छ है, किनभने डेन्सिटी बराबर मास बाई भोल्युम हुन्छ नि। डिफरेन्ट फिजिकल क्वान्टिटिजलाई डिभाइड गर्न सकिन्छ, यो एडिसन पोसिबल छैन। त्यसकारण मैले के रिजल्ट लेख्न खोजेँ भने डी को के हो, डी को के छ भने ए इज इक्वल टु बी प्लस 2c, ए इज इक्वल टु बी प्लस 2c। अब सबैभन्दा पहिला के गरौँ, डिफरेन्ट फिजिकल क्वान्टिटिज can be multiplied and divide only. Multiplied and divide only. डिफरेन्ट फिजिकल क्वान्टिटीलाई मल्टिप्लाई गर्न सकिन्छ र डिभाइड गर्न सकिन्छ। हेर त, यो बी प्लस सी एडिसन पोसिबल छैन, सब्स्ट्र्याक्सन पोसिबल छैन, यो डिभिजन पोसिबल भयो। त्यसकारण डिफरेन्ट फिजिकल क्वान्टिटी तिमी 18 गतेदेखिको भनेको BS40 हो, तिमी अर्को ग्रुपमा छ 40 मा, तिमी यहाँ छौ र रबिन अधिकारी को के भयो भन त? तिमी यसमा आएछ? तिमी एकचोटि मैले एउटा नम्बर रबिन अधिकारी खै कहाँ छ, गायब भयो। आज मिक्स भाग छ होइन, मिक्स मार्क्स भएको छैन। हामीले एजम्पसन के भने पछाडिको ग्रुपलाई अगाडिबाट 18 गतेदेखि क्लास थियो, आज फेरि सुरुबाट होइन, 18 गतेबाट त्यो कोही विद्यार्थी त्यस्तो छ भने, त्यस्तो विद्यार्थी कोही पर्यो भने, एक दुईजना केही कारणले टेक्निकल पर्यो भने, जो विद्यार्थी 18 गतेबाट सुरु भएको थियो तिनीहरूले ल्यान्डलाइनमा फोन गरेर म BS40 को हो भन, तिमीलाई चेन्ज गरिदिनुहुन्छ। त्यहाँ मैले स्टार्ट गर्ने BS42 लाई सुरु गरेको हो, त्यसकारण म यहाँबाट स्टार्ट गर्छु। त्यसकारण तिम्रो अब के विचार गर भने, जो विद्यार्थी 18 गतेबाट सुरु भएको छ, BS40 को ग्रुपको एडमिसन भएको छ, तिनीहरू ल्यान्डलाइनमा फोन गर र तिमीलाई नयाँ ग्रुपमै हुन्छ, के अरे पुरानो तिम्रो साथी छ कि कन्टिन्यू तिम्रै ग्रुपमा हुन्छ, तर यो अर्को ग्रुप भएको हुनाले छोड। ल अब यति कुरा बताएँ है। हेर त यहाँनिर, अब हामी अगाडि जाउँ। ए इज इक्वल टु बी प्लस सी। अब के कुरा भयो भने डिफरेन्ट फिजिकल क्वान्टिटिज एडिसन पोसिबल छैन, किनभने मास बराबर भेलोसिटी प्लस टाइम त हुँदैन नि। भेलोसिटी र टाइम जोड्न सकिँदैन, घटाउन पनि सकिँदैन, तर डिभिजन गर्न सकिन्छ, मल्टिप्लिकेसनमै हुन्छ है फेरि कहीँ कहीँ। ए इज इक्वल टु बी इन्टु सी पनि हुन्छ। त्यसकारण डिफरेन्ट फिजिकल क्वान्टिटिज क्यान बी मल्टिप्लाइड एन्ड डिभाइड ओन्ली। मल्टिप्लाई गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ, एडिसन र सब्स्ट्र्याक्सन पोसिबल छैन। एउटा इन्फर्मेसन मैले यो बताएँ, फर्स्ट इन्फर्मेसन यो बताएँ। एक्जाम्पल नम्बर 2, द डिस्प्लेसमेन्ट अफ particle is related with time by x is equal to a plus bt
by c plus t square then एक नम्बरमा dimensional formula of A is A मा L, B मा LT, C मा LT inverse 1, D मा LT inverse 2. दोस्रो इन्फर्मेसन dimensional formula of C is A मा T, B मा T square, C मा T inverse 1, D मा T inverse 2. Third मा dimensional formula of B is A मा T, B मा LT, C मा LT inverse 1, D मा LT inverse 2. Fourth मा dimensional formula of B by C is same as A मा displacement, B मा velocity, C मा acceleration, D मा force. यति कुरा हामीले लेख्यौं. अब यसलाई एक्सप्लेन गर्न खोज्छौं. मधुरो भयो, ठीक छ, अलिक लेख्छु, मोटो लेख्छु अलिकति. भन्दा पहिला हामी यहाँबाट स्टार्ट गर्छौं. हामीले के बुझ्यौं भने प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सनमा यदि दुई वा दुई भन्दा बढी टर्म्सहरु छन् एउटा फिजिकल इक्वेसनमा भने हरेक टर्म्सको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ. यदि एउटा फिजिकल इक्वेसनमा दुई वा दुई भन्दा बढी टर्म्सहरु छन् भने हरेक टर्म्सको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ. अब हेर त, यहाँनिर तीनवटा टर्म्स देखियो, 1 2 तीनवटा टर्म्स देखियो. त्यसले गर्दा डाइमेन्सनल फर्मुला अफ A भनेको हुनाले A = x = L. A भनेको डिस्टेन्स, डिस्प्लेसमेन्ट नै हुनु पर्यो, किनभने A = x. यो दुईटा टर्म्स, तीनटा टर्म्स भएको हुनाले तीनटै टर्म्सहरुको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ. त्यसकारण A = L भयो. दोस्रोमा डाइमेन्सनल फर्मुला अफ C भनेको छ. सबभन्दा पहिला C + t² भएको कारणले t² सँग C जोडेको कारणले C = t² = t2. यसपछि तेस्रो नम्बरको लागि डाइमेन्सनल फर्मुला B भनेको छ. B यहाँ बसेको छ, त्यसकारण लेख्नु कसरी पर्यो? x = bt/t² लेख्नु पर्यो. किन भन्देखि C + t² भएको हुनाले यो पनि t² भयो. त्यसकारण यो दुईटा काट्दियौ. यसबाट B = LT. डाइमेन्सनल फर्मुला B = LT. अब चौथो नम्बरको लागि B/C भनेको छ. B/C कहाँ बसेको छ एकचोटी हेर्नु पर्यो. यहाँ छ, त्यसकारण x = bt/c. हेर त, bt/c कसरी लेखेको त भन्दाखेरि B/C निकाल्नु छ, त्यसकारण bt भइहाल्यो. यो पनि c भएको हुनाले c भयो. त्यसपछि के भयो त भन्दाखेरि B/C = L t inverse 1. यो भनेको त भेलोसिटी हो. आन्सर B भयो. मैले यसलाई फेरि आन्सर एकचोटी रिकल गर्न खोजे है. हेर त, एउटा एक्सप्रेसन छ. के भनेको छ भन्देखि x भनेको डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इज रिलेटेड विथ टाइम बाई भनेर
x इक्वल टु a प्लस bt बाई c प्लस t स्क्वायर भन्ने एउटा रिलेसन छ। के रिलेसन? यसमा धेरै सजिलो कुरा गर्दैनौं, हामीले जस्ट एउटा रिलेसन छ र हामीले बुझेको कुरातिर जान्छौं। फेरि बुझेको के छौं भने यदि एउटा फिजिकल इक्वेसनमा 2 or more than 2 टर्म्स छन् भने हरेक टर्म्सको डाइमेन्सनल फर्मुला एउटै हुनुपर्छ। हेर त अब x इक्वल टु a र x एउटै हुनुपर्छ। a भनेको l भयो। दोस्रो स्टेपमा जान्छौं। c भनेको छ, c भनेको t स्क्वायर सँग जोडेको कारणले c र t स्क्वायर एउटै हुनुपर्छ। c is added to t स्क्वायर, त्यसकारण c र t स्क्वायर एउटै हुनुपर्छ। c इक्वल टु t स्क्वायर यसरी लेख्यौं। तेस्रो नम्बरमा हामीलाई b चाहिएको छ। b एकचोटी यहाँ बसेको छ भने के लेख्यौं? x इक्वल टु bt बाई c प्लस t स्क्वायर भनेको t स्क्वायर प्लस t स्क्वायर हो। यसकारण bt बाई t स्क्वायर, bt बाई हामीले t स्क्वायर भनेर लेख्यौं। सिम्प्लिफाई गर्दा lt भयो। चौथो नम्बरमा के गर्यौं भन्दाखेरि b बाई c को डाइमेन्सन के हुन्छ भन्दाखेरि सेम हुन्छ भनेको हुनाले x इक्वल टु bt बाई c, किनभने c प्लस c नै हुन्छ। त्यसकारण bt बाई c, b बाई c भनेको l, यता जाँदाखेरि t इन्भर्स 1। थर्ड नम्बरको क्वेशनमा त माथि जाँदा t इन्भर्स हुने होइन। अनि म्याथमेटिक्समा कमजोर रहेछौ तिमी, म्याथमेटिक्समा कमजोर रहेछौ। थर्ड नम्बरमा क्रस मल्टिप्लाई गरेको bt tt काट्यो अनि l यता छ, यो t यता गएपछि कसरी नेगेटिभ हुन्छ? मल्टिप्लाई गर न, तिम्रो काम है। एकचोटी मल्टिप्लाई गरेर हेर। के भन्यो भन त? यो मैले सर यो च्याप्टरमा अनि त्यो कति मार्क्स आउँछ त्यस्तो हुँदैन बाबु। यो बडा गाह्रो छ। यो एन्ट्रान्स भनेको सबै पढ्ने हो। केबाट आउँछ थाहै छैन। तिमीलाई यो च्याप्टरबाट यति मार्क्स भन्दै इम्पोर्टेन्ट टक्क पढिहाल्थ्यौ नि। सजिलो त्यस्तो छैन, सबै चिज पढ्नुपर्छ। त्यहाँ अलि गाह्रो छ। मलाई एकजना विद्यार्थीले के सोधेको थियो, मैले त्यहाँ हेर्नै भ्याएन के कसरी भनेको थियो। एकचोटि म यति भने र कसैलाई फेरि कन्फ्युज छ भने सोध है। सर 4 नम्बरमा डाइमेन्सन b लाई हुन्छ, b र c निकालेर राखे हुन्छ। अब जाँचमा एउटा मात्र आउने हो क्या, जाँचमा एउटै मात्र आउने भएको हुनाले मैले यति धेरै गर्दैन, सजिलो काम गर्छ नि। टक्क लेख्यो त्यही आन्सर आइहाल्छ न। मैले यदि आएन भने b निकाल्ने, c निकाल्ने, डिभाइड गर्ने, त्यही आउँछ। एउटै कुरा हो। ल x को डाइमेन्सन कसरी l भयो भन्दाखेरि x भनेको डिस्प्लेसमेन्ट इज रिलेटेड भनेको हुनाले x इज डिस्प्लेसमेन्ट, त्यसकारण x इज l। कन्फ्युजन छ मजाले? के अझै केमा कन्फ्युजन छ पहिला मलाई भन्नु पर्यो। डी को एकचोटी फेरि गरिदिनुस्, ठीक छ? डी भनेको छ, मलाई हेर त, डी लाई मात्रै मैले लेखेँ भने x इज इक्वल टु bt बाई c मात्रै लेखेँ मैले। किन? मलाई b बाई c को डाइमेन्सनल फर्मुला के हुन्छ हेर्नु छ। त्यसकारण bt, किन c सँग t स्क्वायर जोडेको हुनाले जोड्दा वा घटाउँदा के कुरा बुझ्नु पर्यो भने 2 टर्म्स क्यान बी एडेड or subtracted only when their dimensional formula are same। फिजिक्स मा दुईटा टर्म्स जोडेको छ वा घटाएको छ भने c प्लस t स्क्वायर र 2t स्क्वायर हुँदैन। होइन, तिमी यही कुरा मैले तिमीले डाइमेन्सन पढेको मान्छेले बुझेनौ भन्न खोजेको क्या। 2 kg प्लस 5 kg बराबर जति होस् नम्बर के सरोकार भने केजी नै हुन्छ नि। केजी भन्दा पहिले अरु केही हुन्छ? हुँदैन है। त्यसकारण यो पनि सेकेन्ड स्क्वायर हो, यो पनि सेकेन्ड स्क्वायर हो। यहाँ कति नम्बर छ मलाई सरोकार भएन। यहाँ 10 होला, यहाँ 25 होला, अनि 35 एस स्क्वायर न हुन्छ। त्यसकारण मैले यो नम्बरसँग सरोकार भएन, एस स्क्वायर मात्र लेखेको। तिम्रो लेखेको मैले बुझेँ अहिले। मैले के बुझेँ? मैले तिमीले भन्न खोज्यो c प्लस t स्क्वायर भने 2t स्क्वायर हुँदैन भनेको छ। 2 किन लेख्नु परेन? यो c भनेको 1 नै हो भन्ने के ग्यारेन्टी छ र? त्यसकारण मैले मात्र के भनेको भने यो पनि सेकेन्ड स्क्वायर हो, यो पनि सेकेन्ड स्क्वायर हो, त्यसकारण जोडेको। यति मात्र हामीले जान्नु पर्यो। यस्तो लाउँदाहरु पनि छन्। ल अब यसमा अगाडि हामी अर्को क्वेशनतिर जाउँ। अननेसरी एकदमै सपोर्टिङ हुनुपर्छ। तिमी अब इन्जिनियर बन्ने मान्छे राम्रो प्रकारले वातावरण क्रिएट गर्नुपर्छ, बुझ्ने बानी प्रयास गर्नुपर्छ। अब एक्जाम्पल नम्बर 3
Example number 3. The force acting on body is related with displacement and time by F is equal to A sin bx plus C cos dt. Then एक नंबर में डायमेंशनल फॉर्मूला of A is A में ml t inverse 1, B में ml square t inverse 2, C में ml t inverse 2, D में ml square t inverse 3. एउटा बडीमा लाग्ने फोर्स एक्टिङ अन अ बडी इज रिलेटेड विथ डिस्प्लेसमेन्ट एन्ड टाइम बाई भनेको छ। फर्स्ट स्टेपमा के बुझ्नु पर्यो हेर्ने बित्तिकै दोस्रोमा नि लेख्छु डाइमेन्सनल फर्मुला अफ बी बाई डी इज ए मा एलटी, बी मा एल इन्भर्स टी, सी मा एल T inverse 1, D मा L inverse T inverse. अब अरु धेरै कुरा अहिले भएन। मैले यहाँ सिकाउन खोजेको तिमीलाई टर्म्स के हो भने क्लियर आएन। अब यो कहिलेकाहीँ तिम्रो केही प्रब्लम हुने कारण के पनि रहेछ भने नेटको कारणले पनि रहेछ। त्यसकारण अलिकति राउटरको नजिक बस्यो भने तिम्रो अलि क्लियर हुँदो रहेछ। त्यो विचार गर है। राउटरको नजिक अलि सिग्नल पावरफुल हुनु पर्यो। अब हामी तिर जाउँ। फोर्स इज रिलेटेड विथ डिस्प्लेसमेन्ट भनेको x हुनुपर्छ, t भनेको टाइम हुनुपर्छ। सबभन्दा पहिलो इन्फर्मेसन मैले यहाँ लेख्न खोजेको छु ट्रिगोनोमेट्रिकल रेशियो। हेर त sin 5 kg लेखा कहीं देखा छ अहिलेसम्म छैन, हुँदैन रे। साइन सँग आउने टर्म्स डाइमेन्सनलेस हुनुपर्छ। किन भनेको त्यससँग आउने टर्म्स एंगल हो। एंगल इज द रेशियो अफ टू सिमिलर क्वान्टिटीज। त्यसकारण सबभन्दा पहिलो ट्रिगोनोमेट्रिकल रेशियो, अर्को एक्सपोनेन्शियल फंक्सन पनि हुन्छ र अर्को पनि छ लॉगरिथमिक फंक्सन। सबैलाई एकैचोटी हामी लेख्न खोजेको ट्रिगोनोमेट्रिकल फंक्सन, एक्सपोनेन्शियल फंक्सन, logarithmic function has no dimension. अब मैले के भने एक्चुअली भनिहालौं ट्रिगोनोमेट्रिकल फंक्सन भनेको sin cos tan पछि आउने जुन टर्म छ त्यसको डाइमेन्सन हुँदैन। एक्सपोनेन्शियल फंक्सन भनेको e टु द पावर ax छ भने ax को डाइमेन्सन छैन, 1 लेख्न पाइन्छ। त्यसपछि लॉगरिथमिक फंक्सन भनेको log मानौ ax स्क्वायर भयो भने यो टर्म्स को डाइमेन्सन हुँदैन, log सँग आउने टर्म्स, किनभने log 5 kg त हुँदैन। त्यसकारण त्यस्तो केसमा हामी डाइमेन्सनलेस भन्छौं। अब हेरौं एकचोटी यो नम्बर हो भनेपछि हामीसँग तीनटा टर्म्स छन् भने एक नम्बरको आन्सरको लागि f इज इक्वल टु a इज इक्वल टु c बराबर mlt इन्भर्स 2। हेर त mlt इन्भर्स 2। f को डाइमेन्सनल फर्मुला, a को डाइमेन्सनल फर्मुला र c को डाइमेन्सनल फर्मुला एउटै हुनुपर्छ। अब दोस्रोतिर जाउँ। डाइमेन्सनल फर्मुला b बाई d इज भनेको छ। b बाई d इज दोस्रो केसमा यो पनि एंगल हो, यो पनि एंगल हो। एंगल को डाइमेन्सनल फर्मुला के हुन्छ? हुँदैन भनेपछि मैले के लेख्न सक्छु bx इज इक्वल टु dt इज इक्वल टु पनि लेख्न सक्छु, मल्टिप्लाई पनि गर्न सक्छु। मल्टिप्लाई गर्दा डिवाइड गर्दा जोड्दा घटाउँदा यो डाइमेन्सनलेस नै हुन्छ। त्यसकारण मैले यहाँ यसबाट के लेख्ने भने b बाई d इज इक्वल टु l इन्भर्स t, l इन्भर्स t। b बाई d इज इक्वल टु l इन्भर्स t।
केहीको एक्जाम अगाडि कोर्स सकिन्छ, तिमीले आउने बित्तिकै कोर्स सकियो भने त बर्बाद भइगयो नि। त्यसमा पढाइ हुँदै जान्छ, तिमी पढ्दै जाऊ, तिम्रो काम के हो? पढ्दै जाने, धेरै एम राख्ने, पढ्दै जाने, सिक्दै जाने, डेली नयाँ नयाँ कुरा सिक्ने, यति कुरा हो। ठीक छ। अब यहाँभन्दा बढी तिम्रो काम है, मैले यति कुरा बताउन खोजेँ। ट्रिगोनोमेट्रिकल रेसियो, एक्सपोनेन्शियल फंक्सन र लगारिथमिक फंक्सनमा डाइमेन्सन हुँदैन। अर्को एक्जाम्पल दिन्छु, यो पनि किताबमै भएको एक्जाम्पल दिन्छु, तिम्रो किताबमै भएको। इन भेन्डरवाल इक्वेसन फर रियल ग्यास P plus A by V square and V minus B is equal to RT. The dimensional formula of एक नंबर में A is MLT inverse 2, B में ML square T inverse 2, C में ML6 T inverse 2, D में ML5 T inverse 2. Second में B is A में L, B में L square, C में L cube, D में L6. भेन्डरवाल इक्वेसन। अब धेरै कुरा अहिले चिन्ता गर्नु परेन, के हो भेन्डरवाल भनेर त्यति पर जानु परेन। अहिले सबैभन्दा पहिला के बुझ्नु पर्यो, बीबाईडी को डाइमेन्सन कसरी निकाल्नु। हेर त, एकचोटी मैले अघि लेख्दाखेरि बीएक्स भनेको एंगल हो, डीटी पनि एंगल हो। एंगल भएको हुनाले मैले लेखेको 30 र 60 डिग्री छ भने डिग्री बराबर डिग्री लेखेको, डाइमेन्सनलेस भएको। मैले 30 बराबर 60 लेखेको होइन। I'm not writing the two numbers are equal. I'm only writing their unit are same. They are dimensionless, so they can equate, they can multiply, they can divide. त्यसबाट हामीले के गर्यौं भने b by d is equal to l, यता जाँदाखेरि l इन्भर्स d। एकदमै राम्रो। मैले यहाँ भेन्डरवाल इक्वेसन भनेपछि यो के हो त्यसको बारेमा धेरै चिन्ता गर्नु परेन। अहिले मात्रै के याद गर्नु पर्यो भने एउटा इक्वेसन छ जसमा यो प्रेसर हो, यो A by V स्क्वायर टर्म्स करेक्सन इन प्रेसर। अब कुरा के बुझियो भने यो दुईटा टर्म्स जोडेको कारणले तिनीहरूको डाइमेन्सन सेम हुनुपर्छ। यसकारण P is equal to A by V स्क्वायर। अब हेर त, A भनेको कति, P भनेको M, L इन्भर्स T इन्भर्स 2, V स्क्वायर भनेको L क्यूब को स्क्वायर। यसबाट M L5 T इन्भर्स 2, 3 to the 6 minus 1 5 M L5 T इन्भर्स 2। अब दोस्रो क्वेशन तिर जाउँ। हेर त, भोल्युमसँग B घटाएको कारणले गर्दा, V माइनस B भएको कारणले गर्दा B भनेको V हुनुपर्छ, त्यो भनेको L क्यूब हुनुपर्छ। x को l कसरी भयो अघि भनिसके मैले। x भनेको डिस्प्लेसमेन्ट भएको हुनाले, डिस्प्लेसमेन्ट इज रिलेटेड विथ टाइम भनेको हुनाले x भनेको l, t भनेको t, टाइम भनेको t, स्मल t भनेको क्यापिटल डाइमेन्सन लिएर t लेख्यौं। यति कुरा भयो। अर्को एउटा एक्जाम्पल दिन्छु। The dimensional formula of RC is A मा T, B मा T इन्भर्स, C मा T स्क्वायर, D मा T इन्भर्स 2।
आरसी को डाइमेन्सनल फर्मुला के हो? अब एउटा एकदमै राम्रो, एकदमै छिटो क्वेसन लेख्नुभन्दा पहिला एन्सर आयो, राम्रो, एकदमै भेरी नाइस। अब यसको लागि मैले तिमीलाई अब अहिले त म सिकाउन खोजिराखेको छु। सिकाउने भनेको मतलब के हो, कसरी गर्ने भन्ने कुराको लागि दुईटा तरिका छन्। एक्जाम्पल नम्बर 4 वन्स अगेन भनेको छ 4 मा भेन्डरवाल इक्वेसन हामीसँग इक्वेसन छ। इक्वेसन के छ एकचोटि हेर त, p + a/v स्क्वायर भएको हुनाले हामीसँग p र a/v स्क्वायर एड गरेको कारणले, जोडेको कारणले यिनीहरूको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ। हेर त, p = a/v स्क्वायर। p भनेको प्रेसर भएको हुनाले फोर्स बाइ एरिया, फोर्स भनेको ml t इन्भर्स 2 बाइ एरिया l स्क्वायर गर्दा ml इन्भर्स t इन्भर्स 2 अनि v स्क्वायर गर्दा v को पावर 6 भयो, 6 - 1 5 भयो। अनि b सँग त जो घटाएको छ एउटै भइहाल्यो। अब सबभन्दा पहिलो इन्फर्मेसन मैले यहाँनिर लेख्दाखेरि दुईटा तरिकाले सिकाउन खोज्छु। एउटा अहिलेको आजम्सन के हो भने तिमीलाई 11 12 मा भएका सबै फर्मुलाहरू यु ह्याभ टु रिमेम्बर, यु ह्याभ टु नो, तिमीले पढेको छौ भन्ने हो। 11 12 मा जे जति फर्मुलाहरू छन् तिनीहरू तिमीलाई याद छ भनेर एउटा युज गर्ने हो। याद छबाट यसरी स्टार्ट गरौँ। हामीसँग भएको रिजल्ट चार्जिङ अफ क्यापासिटर, यो काम लाग्छ पनि, चार्जिङ अफ क्यापासिटर। क्यापासिटरको चार्ज गर्दाखेरिको फर्मुला q बराबर q नट 1 माइनस e टु द पावर माइनस t बाइ rc भनेर फर्मुला छ। यसबाट e को पावरमा आउने टर्म्स भएको हुनाले t बाइ rc = 1 और rc = t भयो। डाइमेन्सनल फर्मुला अफ rc इज t। त्यो तिमीले सुनाउने होइन है, एउटै कुरा 5 टाइम एक्सप्लेन गर्ने भने त्यो हाम्रो आफ्नो पढाउने तरिका हुन्छ। हामीले तिमी मात्र छौ भनेर होइन, हामीसँग धेरै विद्यार्थी छन्, सबै विद्यार्थीले केही न केही बुझ्नुपर्छ भन्ने एजम्सन हो। त्यसकारण मैले अघिबाट के भनिरहेको छु, अब तिमी क्लासमा हामीले जे जस्तो तरिकाले पढाउने गरिराखेका थियौ त्यही तरिका अहिले फलो हुन्छ। त्यसकारण यु ह्याभ टु सपोर्ट, यु ह्याभ टु ट्राई टु गेन मोर एन्ड मोर नलेज, तिम्रो काम हुन्छ। अब केही कुरा प्राविधिक कुरा छ भने यु ह्याभ टु सपोर्ट इट भन्न खोजेको है, त्यो मान्छे विद्यार्थीको हो। मैले त्यसमा राम्रो बानी बसाल, असल मान्छे बन, सफल मान्छे बन, तिमी यु ह्याभ टु बी इन्जिनियर, सफल इन्जिनियर बन्नु छ। त्यसकारण त्यो पनि फ्रीमा पढ्नु छ, बुवा आमाको एक पैसा खर्च नगरेर, त्यसको लागि हामी मेहनत गर्नु छ है। त्यसका पोजिटिभ एटिट्युड राख। अब मैले बिर्स्यो अरे कहिले काहीँ, बिर्सन पनि त सक्छ नि होइन, बिर्स्यो अरे, बिर्स्यो भने अब के गर्ने, बिर्स्यो भने के गर्नेको, आर भनेको रेजिस्टेन्स, सी भनेको क्यापासिटेन्स, आर भनेको v बाइ आई, ओम्स ल भर्खरै पढेको छ र 11 क्लासमा q बराबर cv भन्ने पढाएको छ। q बाइ v हुन्छ, q बराबर cv भएको हुनाले c बराबर q बाइ v। आई पनि काट्यो, भनेको भएका टर्म्सहरू थाहा हुनुपर्छ भन्ने कुरा हो। भएको टर्म्सहरू हामीलाई थाहा हुनुपर्छ। त्यसबाट ठिक छ, अलि ठुलो लेख्छु, म प्र्याक्टिस गर्छु। बिर्सिँदो रहेछ, अब 20औं वर्षदेखि जुन बानी बसिरहेको छ, अहिलेको विषम परिस्थितिले गर्दा लेख्छु भन्दा भन्दै बिर्सिहालिन्छ। म ट्राई गर्छु कि ठुलो लेख्ने बानी बसाल्छु बिस्तारै। ल, एक तरिका यो मेथडले पनि प्रयोग गर्न सकिन्छ है। र मैले अब एकचोटि तिमीलाई यति भनेर के बताएँ भने तिमीले 11 12 मा सुनेका सबै टर्म्सको डाइमेन्सन लेख्न सिक्नुपर्छ। मेरो उद्देश्य त्यो हो। र एकचोटि तिमी किताबमा के क्वेसन रहेछ त्यो पनि एकचोटि हेर है। a + bt / c + t स्क्वायरमा b को के हुन्छ? मैले तिम्रो भनेको मैले बुझे। एकजना विद्यार्थीले लेखेको सन्देश अन्तको क्वेसन के लेख्यो भने a + bt / c + t स्क्वायर मात्र छ भने टी स्क्वायरमा बी को डाइमेन्सन के हो बुझेन। ल ठीक छ, हेर त, यो ए भनेको टी स्क्वायर सँग जोडेको हुनाले ए पनि टी स्क्वायर हो। बी को डाइमेन्सन चाहिएको छ। यो सबै टर्म्स बी बाइ सी इन्टु टी, बीटी बाइ सी भनेको टी स्क्वायर हुन्छ। एउटा टी र टी काट्दो रहेछ, यसकारण बी बाइ सी = टी। बी बाइ सी भनेको टी हो। अब तिमीलाई बी मात्र चाहिएको छ भने यो टर्म्स यसरी फेरि हेरौं। बी मात्रै चाहियो, बी बाइ सी को टी भयो। त्यसकारण बी मात्र चाहियो भने बी मात्रै निकाल्न सक्दैन, अरु केही पनि होला। त्यहाँ हेर त एकचोटि,
त्यहाँ एक्चुअली त्यहाँ तिम्रो केही कुरा मिस्टेक भएको छ, त्यसकारण b/c भनेको t हुन्छ। b मात्रै भन्यो भने फेरि गाह्रो छ, किनभने c के हो भन्ने कुरा मलाई यो t भइसकेपछि b मात्रै निकाल्नको लागि त हामीलाई b c त थाहा भएन, नथाहा भएको हुनाले त्यो भन्न यहाँ जे पनि हुन्छ, c दियो अथवा केही दियो भने अर्को निकाल्न सकिन्छ। हाफ cv स्क्वायर को डाइमेन्सन c को डाइमेन्सन, त्यो त तिमीले एनर्जी बराबर हाफ cv स्क्वायर, हेर त e बराबर हाफ cv स्क्वायर मा तिमीलाई v को डाइमेन्सन c को डाइमेन्सन चाहियो भने c बराबर यताबाट गरे भने c बराबर q बराबर cv सजिलो त्यो भयो, त्यो इजी हुन्छ। यताबाट गर्ने भने एनर्जी भनेको ml t इन्भर्स ml स्क्वायर t इन्भर्स 2 v स्क्वायर भनेको वर्क डन पर युनिट चार्ज है, मैले यहाँ e नै लेखेँ अनि यो v स्क्वायर भनेको w/q को स्क्वायर लेख्ने, अनि यो e भइहाल्यो बाइ w स्क्वायर इन्टु q स्क्वायर। एनर्जी र w को एउटै डाइमेन्सन भएको हुनाले q भनेको it a स्क्वायर t स्क्वायर भइहाल्यो, अनि a भनेको ml स्क्वायर t इन्भर्स 2। अब सिम्प्लिफाई गरेर राख, एन्सर आइहाल्छ। त्यो सबै निकाल्न सकिन्छ, यदि मात्र भन्ने छैन, कुनै टर्म्सको पनि डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ। ल यहाँ भन्दा बढी कुरा भनेन मैले है, तिम्रो काम भनेर छोडे। र अर्को एउटा एक्जाम्पल दिन्छु। using energy acceleration and time as fundamental quantities, the dimensional formula of density is अब हेरौं एकचोटी हेर्नु पर्ने भयो। ए मा e a स्क्वायर t इन्भर्स 2, b मा e a5 t 8, c मा e a minus 5 t minus 8, d मा e a5 t minus 8। अहिलेसम्म हामीले पढे अनुसार फर्स्ट एक्जाम्पल भनेको के सर? फर्स्ट एक्जाम्पल को क्वेशन खोज्यो, कुन फर्स्ट एक्जाम्पल को? मैले फेरि एकचोटि टर्कको गर्नु, तिमी गर न। टर्क टाउ बराबर r क्रस f भनेर लेख, डाइमेन्सन राख, जे चाहियो। तिम्रो काम नि नआएपछि मलाई सोध न। तिम्रो काम के भने सामान्य तिमीले 11 यो मैले अघि रिक्वायरमेन्ट बताएँ, यो डाइमेन्सन भन्ने च्याप्टर 11 को फर्स्टमै पढाइ भए तापनि यसको रिक्वायरमेन्ट के हो भने 11-12 मा सुनेका सबै टर्म्सको डाइमेन्सन निकाल्न सक्नुपर्छ। पर्मिएबिलिटी भयो, म्याग्नेटिक फ्लक्स को निकाल्नु पर्छ, म्याग्नेटिक फ्लक्स डेन्सिटी को निकाल्न सक्नुपर्छ, जे जति सुनेको छौ सबैको निकाल्न सक्नुपर्छ। त्यसकारण तिम्रो काम के हो? फर्मुला थाहा छ भने 11-12 को कोर्समा छ भने त्यो दिँदैन, र 11-12 को कोर्समा नभएको कुनै भन्यो भने रिलेसन दिएको हुन्छ, त्यसबाट गर्ने। ल अब हामी हाम्रो कुरातिर जाउँ। एकचोटि जान्चमा पनि सोधेको थियो, के सोध्यो भने युजिङ फोर्स, लेन्थ एन्ड टाइम एज फन्डामेन्टल क्वान्टिटी फाइन्ड द डाइमेन्सनल फर्मुला अफ डेन्सिटी भनेको थियो। त्यति बेला के गरेको थियो याद छ? याद छ कि छैन? अब त्यो अलिक सजिलो थियो। के लेख्यो होला? डेन्सिटी बराबर मास बाइ भोल्युम गर्यो होला, मास भनेको फोर्स बाइ एक्सेलरेसन गर्यो होला, सिधै आयो होला, अलिक सजिलो भयो होला। तर म अब यहाँ दुईटा तरिकाले सिकाउन खोज्दैछु तिमीलाई। मैले जाँचमा अहिले एन्ट्रान्समा गर्ने तरिका अप्सनबाट चेक गर्ने तरिका हो, त्यो अलि फरक छ, त्यो सिकाउँछु। तर एक्चुअली हामीले गर्ने कुरा के हो भने पावरको टर्ममा टु डिराइभ द फिजिकल इक्वेसन जुन पढाएको छौं त्यो कन्सेप्टलाई युज गर्छौं। हेर त, डेन्सिटी बराबर डेन्सिटी इज इक्वल टु e को पावर x, a को पावर y, t को पावर z। हामीले यसरी लेख्नु पर्छ, पावर को टर्ममा लेख्ने। डेन्सिटी भनेको मास बाइ भोल्युम, t को पावर 0। यसपछि e भनेको ml भनेको l इन्भर्स 2 y भयो, t को पावर z भयो। अब हेर त, m l minus 3 t0, m को पावर x भयो,
l को पावर ट्वाइस x प्लस y भयो, t को पावर माइनस ट्वाइस x माइनस ट्वाइस y प्लस z भयो। इक्वेटिङ द पावर अफ सिमिलर क्वान्टिटिज गर्यो भने x इज इक्वल टु 1 भयो, x इज इक्वल टु 1 अनि ट्वाइस x प्लस y इज इक्वल टु माइनस 3 यो पुट गर्ने हो भने y इज इक्वल टु माइनस 5 भयो अनि माइनस ट्वाइस x माइनस ट्वाइस y प्लस z इज इक्वल टु 0 भयो। यहाँ पुट गर्दा माइनस 2 प्लस 10 प्लस z इज इक्वल टु 0 और z इज इक्वल टु माइनस 8 भयो। त्यस कारण देयरफोर लेखेर डेन्सिटी इज इक्वल टु e a को पावर माइनस 5 t को पावर माइनस 8 आन्सर सी भयो। अब यो यत्रो लम्बा चौडा क्वेशन्स हाम्रो लागि गाह्रो भयो। किन गाह्रो भयो भने हामीसँग टाइम पनि छैन किनभने तिमीलाई 100 वटा क्वेशन सल्भ गर्नको लागि जम्मा समय भनेको कति 2 आवर्स, त्यसकारण अलि लामो भयो। सर 2x माइनस 2y हुँदैन होइन र भन्छ के को भन्न त? यो एकचोटि अपूर्व श्रेष्ठले लेखेको के भन्न त? मोड एउटा के लेखेको छ सर आई के लेखेको 2x माइनस 2y ए l को 2x हेर त यसरी l को कति हुन्छ हेर त 2x अनि y मात्र भयो प्लस y कसरी भयो भन त? एकचोटि तिमी हेर न, मैले अलि एक स्टेप छिटो गर्न खोजेको किनभने हामीलाई धेरै डेरिभेसन चाहिएको छैन। 2x भयो l को पावर y भयो 2x प्लस y। आरसी को टाइम फेरि भनिदिनुस् भनेको छ। आरसी को बुझ्दाखेरि आरसी को फेरि भनिदिनुस् भनेको छ। मैले अघिको तरिका एउटा तरिका भने फर्मुलाबाट तिमीलाई त्यो यादै गर्नुपर्छ। चार्जिङको कुरा गरे भने q बराबर q नट 1 माइनस e टु द पावर माइनस t बाइ cr। अघि भर्खर के भन्यो एक्सपोनेन्शियल फंक्सन e को पावरमा आउने टर्म्स डाइमेन्सन लेस हुन्छ रे। t बाइ cr भनेको 1 हो, डाइमेन्सन लेस हो त्यसकारण लेख्दियौ। अब हेर त, अब यति कुरा गरेपछि यति धेरै लामो हामीलाई गर्नलाई समय पनि छैन, हामीलाई पेज पनि छैन। पेज पनि किन छैन भने जाँचमा जम्मा 2 पेज दिन्छ 100 वटा क्वेशन सल्भ गर्नलाई। त्यसकारण हाम्रो अर्को मेथड हाम्रो लागि अब अहिले एन्ट्रान्स यो कुरा त बेसिक कुरा भयो। अब हाम्रो लागि तरिका के हो भने अप्सनबाट चेक गर्ने। के गर्ने? अप्सनबाट चेक गर्ने। डेन्सिटी भनेको ml माइनस 3 आउनु पर्छ। एक बाट स्टार्ट गर्छौं, a बाट स्टार्ट गर्छौं, a माइनस a2 अनि t माइनस 2 भएपछि e भनेको ml स्क्वायर t इन्भर्स 2 l स्क्वायर t4 t माइनस 2 यो काटिन्छ l4 ml4 मिलेन। b बाट स्टार्ट गर्ने, c बाट गरे मैले b पनि चेक गरे यसरी मिल्दैन। a माइनस 5 t माइनस 8 इज इक्वल टु e भनेको ml स्क्वायर t इन्भर्स 2 a भनेको l माइनस 5 t 10 t माइनस 8। अब हेर त m यो 5 माइनस के रे माइनस 5 प्लस 2 गर्दा l माइनस 3 अनि t 0। यो त मिल्यो अप्सनबाट चेक गर्ने। त्यसकारण यो यसको तरिका के रहेछ? अप्सनबाट चेक गर्ने। ठीक छ ल, यति कुरा बताएँ मैले डाइमेन्सनमा। यहाँ भन्दा बढी तिम्रो काम। अब अलि इररबाट कुरा गर्छु मैले डाइमेन्सनमा। यहाँ भन्दा बढी तिम्रो काम बेसिक फन्डामेन्टल चीज बुझिराख्नु पर्छ। यो तरिका यो यसरी मास लेन्थ टाइम बाहेक अरुलाई फन्डामेन्टल ल्याउ भनेको छ भने भएका अप्सनलाई एक्सपान्सन गर्दाखेरि जुन क्वान्टिटी भनेको छ त्यो क्वान्टिटीको डाइमेन्सन कुनले दिन्छ? ए ले दियो भने ठीक छ, ए ले दिएन भने बी मा जाने, बी ले दिएन भने सी मा जाने, एबीसी तीनटैले दिएन भने डी भइहाल्छ नि। किनभने हाम्रो 4 वटा अप्सन मध्ये एउटा अप्सन मिल्नै पर्ने हुन्छ, पर्नेवाला हुन्छ। हेर त मलाई डेन्सिटी चाहिएको थियो र अप्सनबाट चेक गर्ने यति नै भने। अब कुरा आउँछ एरर। सबभन्दा पहिला एरर भनेको के हो? एररको बारेमा कुरा बुझौं। के चाहिँ बुझाछौ? के भनिएको छ भने डेभिएसन अफ मेजर्ड भ्यालु फ्रम द स्ट्यान्डर्ड भ्यालु। जस्तै म मेरो एउटा एक्जाम्पल दिन्छु। मेरो मास मानौ 63 केजी छ भने 63 केजी छ। मैले एउटा वेइङ मेसिनमा बसेँ, वेइङ मेसिनले 65 केजी देखाइदियो, तर मेरो एक्चुअल वाज 63।
तर त्यहाँ रिडिङ इज 65, इरर कति भयो? 6 रिडिङ माइनस अब्जर्भ भ्यालु माइनस स्ट्यान्डर्ड भ्यालु गर्दा +2 भयो, +2 भयो। अप्सनबाट चेक गर्न बुझेन? ए ठिक छ, अप्सनबाट चेक गर्नेमा तिमीलाई जुन क्वान्टिटी भनेको हुन्छ, जस्तै मैले तिम्रो आन्सरबाट स्टार्ट गर्छु। एउटा क्वेशन तिमीलाई जाँचमा आएको थियो, लेख्न सुन्ने मात्रै। Using force, length and time as fundamental quantity, find the dimensional formula of density भनेको थियो। डेन्सिटी लेख्दाखेरि ए नम्बरमा मानौ f l स्क्वायर t इन्भर्स 2 लेख्यो होला, b मा f l4 t 2 लेख्यो होला, c मा f इन्भर्स l minus 4t स्क्वायर लेख्यो होला, डी मा f l4 t minus 2 लेख्यो होला। ल यस्तो छ भने हामी सबभन्दा पहिला के गर्छौं? युजिङ फोर्स, लेन्थ एन्ड टाइम एज फन्डामेन्टल क्वान्टिटी, फाइन्ड द डाइमेन्सनल फर्मुला अफ डेन्सिटी भन्यो भने यहाँबाट स्टार्ट गर्छौं। अप्सनबाट डेन्सिटी निकाल्नु छ, ए बाट स्टार्ट f l स्क्वायर t इन्भर्स 2 गर्यो भने f भनेको m l t इन्भर्स 2 l स्क्वायर t इन्भर्स 2 भनेपछि m l3 t minus 4 डेन्सिटी हो, होइन गल्ती। b मा स्टार्ट गर्छौं, b मा गर्दा f l4 t स्क्वायर t minus t स्क्वायर। अब हेर्दाखेरि हेर त, f भनेको m l t इन्भर्स 2 l4 भइहाल्यो, अनि t स्क्वायर कार्यो l5, कुरा मिलेन। c मा जाउँ, f l minus 4 t स्क्वायर, यो भनेको m l t इन्भर्स 2 l minus 4 t स्क्वायर, यो t स्क्वायर काट्यो, m l minus 3, कुरा मिल्यो। त्यसकारण यो एउटा क्वेशन तिम्रो जाँचमै सोधेको थियो। युजिङ फोर्स, लेन्थ एन्ड टाइम एज अ फन्डामेन्टल क्वान्टिटी, फाइन्ड द डाइमेन्सनल फर्मुला अफ भनेर लेखा थियो। एलसी र आरसी को कसरी इक्वल हुन्छ भनेको छ र एलसी र आरसी को बराबर हुन्छ भनेको छ र? तिमीलाई कोही यस्तो लेखा छ एलसी र आरसी को इक्वल हुन्छ भन्ने लेखा छ कहीँ? तिमीले आरसी को त हामीले निकाल्यौ, एलसी को चाहियो भने तिमीले पढेको एकचोटी रिकल गरौँ। हामीसँग भएको फर्मुला के थियो? एकचोटी एसी सर्किट भनेर बारेमा भर्खर पढ्या होला। पढ्दाखेरि के एफ नट इज इक्वल टु हामीसँग के पढ्यौं? 1/2 पाई रुट ओभर एलसी। अब एलसी भनेको कति हुँदो रहेछ त? यसरी युज गर्दाखेरि एलसी को डाइमेन्सनल फर्मुला एफ भनेको फ्रिक्वेन्सी भनेको टी इन्भर्स हुन्छ, अरु छोड्दियौ 1/रूट ओभर एलसी। यसकारण मल्टिप्लाई गर्यो भने एलसी इज इक्वल टु यता राख्दाखेरि 1/t स्क्वायर इज t minus 2 हुन्छ, -2 इज इक्वल टु t स्क्वायर हुँदो रहेछ। एलसी को डाइमेन्सनल फर्मुला त एलसी को एलटी होइन, एलसी को डाइमेन्सनल फर्मुला त t स्क्वायर हुँदो रहेछ। कहाँ सेम हुँदो रहेछ? तिम्रो भनेको मिला छैन है सुभाष रिमाल को हेर त एकचोटी। यो एलसी को छुटे हो, यो मैले फर्मुला थाहा छ, मैले अघिबाट भनिरहेको छु। अहिले पढाइ भनेको 11-12 पढेर आएको छ। पढेर आएको विद्यार्थी मध्ये बेस्ट विद्यार्थी सिलेक्सन गर्ने आईओई अथवा कुनै पनि एन्ट्रान्सको अब्जेक्टिभ हो। बेस्ट विद्यार्थी भएका मध्ये सबभन्दा राम्रो, कुन हिसाबले राम्रो? जसको कन्सेप्ट क्लियर होस् भन्न खोजेको। त्यो विद्यार्थीले भविष्यमा सफल टेक्निशियन बन्छ भन्ने हिसाबले युज गरेको छ। डाइमेन्सनली युनिट पर्दैन, त्यो युनिट यो सिस्टमबाट यो सिस्टममा पढ्ने त्यस्तो चाहिँदैन। जस्तै तिमीले कन्भर्ट 10 ग्राम पर सीसी इन एसआई सिस्टम त्यस्तो परेन है। त्यो मैले भने नि एप्लिकेशन्स भएको हुनाले तिम्रो 11 मा 12 मा पढे जस्तो सबै थरोली गर्न पर्दैन, कुरा बुझ्ने एप्लाई गर्ने। मैले त्यसकारण अब्जेक्टिभ एप्रोचमा हामी जाँदै छौं। एक इरर भनेको के भने डेभिएसन अफ मेजर्ड value from standard value। स्ट्यान्डर्ड भ्यालुबाट मेजर्ड भ्यालु कतिले डेभिएट हुन्छ, दैट इज कॉल्ड इरर। अब अर्को वर्ड छ एब्सोल्युट इरर मे बी पॉजिटिव और नेगेटिव। एब्सोल्युट इरर मे बी पोजिटिभ और नेगेटिभ। पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। अनि मैक्सिमम पॉसिबल इरर भनेको छ एउटा। मैक्सिमम पॉसिबल इरर
यसलाई लेख्दाखेरि किताबमा प्लस माइनस लेखेको होला, इज अलवेज एडेड, जहिले पनि जोडिन्छ। यो एउटा इन्फर्मेसन याद गरिराख्नु पर्यो। अब मैले रुलहरू धेरै कुरा भने न यसमा पनि, किनभने हामीसँग इरर अलिकति लेखिदिउँ रुल भनेर। रुल यदि क्वान्टिटी यस्तो छ, एक नम्बरमा x इक्वल टु a प्लस माइनस b छ भने a प्लस b पनि हुन सक्छ, a माइनस b पनि हुन सक्छ है। a प्लस b पनि हुन सक्छ, a माइनस b पनि हुन सक्छ। त्यति बेला डेल x इक्वल टु अगाडि प्लस माइनस लेख्यो भने डेल a प्लस डेल b। दोस्रो नम्बर x इक्वल टु a इन्टु b छ भने, a इन्टु b छ भने त्यति बेला के हुन्छ, लग लिएर लग x इक्वल टु लग a प्लस लग b छुट्याउनु पर्यो। अनि डिफ्रेन्सिएसन गर्यो भने dx बाई x इक्वल टु प्लस माइनस अगाडि लेख्यो भने डेल a बाई a प्लस डेल b बाई b। मैले लेखेको यो बुझ्छ कि बुझ्दैन? एक स्टेप मैले लेखेन, फर्मुलाको रूपमा रिजल्टको रूपमा लेखिदिए। पहिलो सुरुमा लग लिने, प्रोडक्टमा छ भने लग लिने, लग लिएर छुट्टिन्छ, त्यसपछि डिफ्रेन्सिएसन गर्ने, डी लग एक्स बाई डिएक्स इन्टु डिएक्स गर्दा डिएक्स बाई एक्स आउँछ, डी लग ए बाई डिए इन्टु डिए गर्दा डिए बाई ए आउँछ, डी लग बी बाई बी डिबी इन्टु डिबी गर्दा डिबी बाई बी आउँछ। मैले यसरी भन्न खोजे फ्र्याक्सनल इरर क्यान बी एडेड। ठुलो लेख्छु, ठिक छ, म लेख्ने प्रयास गर्छु। भन त यहाँसम्म केही कुरा भन्नु छ? मैले यो रिजल्टहरू मैले के भने, सम अर डिफरेन्स छ भने इरर क्यान बी एडेड, सम अर डिफरेन्समा प्रोडक्ट छ भने फ्र्याक्सनल इरर क्यान बी एडेड, फ्र्याक्सनल इरर क्यान बी एडेड। सेकेन्डको बुझेन, यो बुझेन है। हेर त, म्याथमेटिक्स पढेको होला, लग एक्स इक्वल टु लग ए प्लस लग बी। यसलाई डिफ्रेन्सिएसन गर्यो भने डी लग एक्स बाई डिएक्स इन्टु डिएक्स इक्वल टु डी लग ए बाई डिए इन्टु डिए। अब मैले यहाँ लेखेन, हेर त, डिएक्स बाई एक्स इक्वल टु डिए बाई ए प्लस डिबी बाई बी भएको हुनाले यदि प्रोडक्टमा छ भने फ्र्याक्सनल इरर क्यान बी एडेड। तेस्रो नम्बरमा x इक्वल टु a अपन b छ भने देन यसमा पनि लग लिने, लग लियो भने लग x इक्वल टु लग a माइनस लग b। अब के गर्ने भन्दाखेरि फेरि त्यस्तै प्रकारले डिफ्रेन्सिएसन गर्यो भने dx बाई x इक्वल टु अगाडि प्लस माइनस लेख्यो भने बीचमा जहिले पनि जोडिन्छ है। मैले अघि पनि बताएँ, फ्र्याक्सनल इरर भयो भने दैट इज अलवेज एडेड, always added। टू नम्बर फेरि टू नम्बरमा के गरेको भने a डट b भयो भने log a प्लस log b भयो। यसलाई डिफ्रेन्सिएसन गरेपछि यस्तो आउँछ, हामीलाई चाहियो। यो पढ्न आएको छैन, कति कतिसम्म चल्छ भन्छ, बुद्धि नभएको मान्छे तिमी रहेछ। अहिले सबभन्दा अघि मैले भने तिम्रो उद्देश्य कहाँ भन्दाखेरि धेरै पर पुग्नु छ, अनि के गर्नु छ त भन्दाखेरि धेरै भन्दा धेरै सिक्नु छ। त्यसकारण यो तिमीले कसैलाई धेरै पढिसके जस्तो लाग्छ भने अब यु मे हेभ पेड, त्यसकारण तिमीलाई छोड्देऊ। अरू पढ्ने मान्छेलाई डोन्ट डिस्टर्ब है। त्यसकारण मैले के तिम्रो कमेन्टहरू यदि राम्रो तरिकाले पोजिटिभ एप्रोच, नबुझेको कुरा मात्र सोध्ने हो। यहाँ हाम्रो काम के छ, हामी धेरै भन्दा धेरै इन्फर्मेसन तिमीलाई डेलिभरी गर्न खोज्छौं र तिम्रो काम धेरै भन्दा धेरै इन्फर्मेसन लिने, ताकि यस्तो अवस्थामा पनि, विषम परिस्थितिमा पनि मैले पिएबाट धेरै कुरा सिकेँ भने वी फिल प्राउड फर दैट। तिम्रो पनि दाइ दिदी, सिनियर दाइ दिदीहरूलाई सोध्नु के त्यस हिसाबले राम्रो बानी बसाल्ने। फ्र्याक्सनल इररको बुझेन, ठिक छ। मैले हेर त, यो चेन्ज बाइ ओरिजिनल भनेको फ्र्याक्सन भएन, ए मा भएको फ्र्याक्सनल इरर र बी मा भएको फ्र्याक्सनल इररलाई जोड्ने हुँदो रहेछ प्रोडक्ट छ भने। अनि डिभिजन छ भने पनि फ्र्याक्सनल इरर जोडिँदो रहेछ, फ्र्याक्सनल इरर जोडिँदो रहेछ। म्याथमेटिकली हामीले निकालेको है, फेरि म्याथमेटिकली हामीले यसमा निकालेको। एक्जाम अर्को एउटा रुल कोही कुरा गर्छु, x इक्वल टु a को पावर m
र b को पावर n छ भने देन तल पनि छ भने c को पावर p छ भने सबभन्दा पहिला log लिन्छौं log x इज इक्वल टु log a को पावर m प्लस log b को पावर n माइनस log c को पावर p। अब के गरौं यसलाई डिफरेन्सिएसन गर्यो भने dx by x इज इक्वल टु m dA by a प्लस n dB by b प्लस p dc by c अनि अगाडि प्लस माइनस लेखिदिन्छौं तर कुरा के रहेछ त भन्दाखेरि पावरमा भयो भने मल्टिप्लाई गर्ने dA by a कसरी आयो भने हेर त एक्चुअली मसँग d log a भयो भने मैले यहाँ dA एउटा लेखे यहाँ पनि त dA लेख्नु पर्यो नि अनि d log x by dx भनेको त कति हुन्छ dA by a हुन्छ त्यसो भए म्याथमेटिकली लेखेर एबी होइन तिमी अलिक पढेको बुझेन पुगेर है मैले के गरेर खोजे x is related with a and b x is related with a and b जस्तै एरिया इज इक्वल टु l into b फिजिक्स पढ्ने माने a र b आउँदैन फिजिक्स पढ्दाखेरि एरिया अफ अ रेक्टेंगुलर गार्डन इज इक्वल टु l into b लेन्थमा एरर 2% भयो अनि ब्रेथमा एरर 3% भयो भने एरर इन मेजरिङ द एरिया इज 2 + 3 5 सिधै आन्सर गर्न मिल्छ सिकाएको थियो अहिले त मैले म्याथमेटिक्स पढाएको होइन यो एबी भनेर पढाएको होइन यो त सिकाएको के भने मैले जानेका कुरालाई फिजिकल क्वान्टिटिजहरुमा इन्टरप्रिटेसन गर्न खोजेको होइन तिम्रो मैले भनेको बुझे माइनस होला नि भन्यौ अगाडि प्लस माइनस लेखेपछि माइनस हुँदैन अघि पनि भनेको थिए मैले फ्र्याक्सनल एरर आर अलवेज एडेड याद गर्नुपर्छ है माइनस हुँदैन यदि एब्सोल्युटमा चाहिन्छ है फेरि एब्सोल्युटमा चाहिन्छ पावर हो पावर कोफिसिएन्टमा आउने हो किन आउने हो भने log a को पावर m भयो भने m अगाडि आइहाल्छ नि त्यसमा कोफिसिएन्टमा आउँदो रहेछ त्यो त म्याथमेटिकल त्यो बताउँछ म्याथमेटिक्स हाम्रो लागि टुल हो ल एक मिनेट मलाई लास्टमा रिकल गराऊ है अब भनेपछि लास्टमा रिकल गराऊ त्यसपछि मैले यति चारवटा हामीसँग फंक्सन यति आउँछन् अब एक्जाम्पलबाट सुरु गरे एक्जाम्पल 1 when R1 is equal to 40 plus minus 0.4 ohm and R2 is equal to 60 plus minus 0.6 ohm are placed in series, then equivalent resistance will be A ma 40 plus minus 1 ohm, B ma 100 plus minus 0.4 ohm, C ma 100 plus minus 0.6 ohm, D ma 100 plus minus 1 ohm. दुईवटा रेजिस्टर छन् सिरिजमा राख्यो रे हामीसँग अहिलेको रिलेसन हामीलाई थाहा हुनुपर्छ किनभने हामीले यो कुरा एप्लाई गर्न खोज्दै छौं फिजिक्सको कुरामा के बतायो भने सिरिजमा राख्यो भने R सिरिज बराबर R1 प्लस R2 भनी पढेका छौं सिरिजमा राख्यो भने लार्ज एररको लागि पनि मिल्छ सर भनेको एउटै मात्र क्वान्टिटी छ भने लार्ज एरर भयो भने हुँदैन तर यो साना साना एररहरु हामीले लेखेका अहिले एरर एनालाइसिस भनेको स्मल एररको लागि फ्र्याक्सनल एररहरुको लागि मात्र गरेको हो र एउटै क्वान्टिटीमा 100% 200% भयो पावर 3 4 छ भने मिल्दैन जस्तै उदाहरणको लागि तिमीलाई मैले यहाँनेर भनौं इन्क्रिज डिक्रिज अथवा चेन्ज भनेको बेला मिल्दैन रेजिस्टरकैमा अहिले पढिरहेछ लेन्थ अफ कन्डक्टर इन्क्रिज बाइ 20% देन रेजिस्टेन्स भन्यो भने एल स्क्वायर त्यस्तो मिल्दैन र अहिले युज गरेको सानो सानो नम्बर टर्म एरर भनेकै स्मल क्वान्टिटीमा मात्र डेभिएट हुन्छ धेरै एरर त हुनै सक्दैन त्यसकारण जति सानो भयो एउटा प्वाइन्ट अहिले लेख्छु अब हेर त 40 + 60 = 100 ओम आन्सरमा 100 वाला एउटा मात्र आन्सर छ भने एरर निकाल्नै पर्दैन
यो भइहाल्यो। तर अब आन्सर डी हो, एकदमै राम्रो भन्यो। तर अब दोस्रो स्टेपमा हामीले डेल आर सिरिज बराबर प्लस माइनस त लेखिदिन्छौँ डेल आर 1 प्लस डेल आर 2। यो भनेको प्लस माइनस 0.4 प्लस 0.6 इज इक्वल टू 1 ओम। इस कारण therefore R equivalent is equal to 100 plus minus 0 plus minus 1 ohm। यो भयो यस्तो। अब यसै कुरालाई प्यारललमा भयो भने कति हुन्छ त? मैले यहाँ थपे है। What will be resistance in parallel? यिनीहरूलाई रेजिस्टरहरूलाई प्यारललमा राख्यो भने व्हाट विल बी द रेजिस्टेन्स इन प्यारलल? होइन त बीचको साइन चेन्ज भएछ। तिमीले जुन लेखा छौ लग ए माइनस लग बी मा फेरि बीचको अगाडि प्लस माइनस लेखेपछि बीचमा माइनस हुँदै हुँदैन, सधैँ जोड्ने मात्र हो क्या, सधैँ जोड्ने मात्र हो। अब हेर एक्चुअली आन्सर तिम्रो मिलेको छैन है जो सुदीप त। मैले प्यारलल को कुरा गरे भने आर प्यारलल बराबर R1 R2 बाई R1 प्लस R2। हेर त R1 भनेको 40 into 60 बाई 40 प्लस 60, यो भनेको 24 ओम भयो। अब एरर निकाल्नु पर्यो। यो कस्तो भयो त भन्दाखेरि x इज इक्वल टू ए बी बाई सी जस्तो भयो, ए बी बाई सी जस्तो भयो। यस कारण मैले के गर्नु पर्यो भने डेल आर प्यारलल बाई आर प्यारलल इज इक्वल टू डेल R1 बाई R1 प्लस डेल R2 बाई R2 प्लस डेल R1 प्लस R2 बाई R1 प्लस R2। मैले यहाँ प्लस माइनस लेखे पनि बीचमा चाहिँदैन। यो लेखेकोमा फेरि एकचोटि रिकल गर्न खोजेँ। यो क्वान्टिटी कस्तो देखियो भने ए बी बाई सी जस्तो देखियो। ए बी बाई सी जस्तो देखिएको कारणले डेल ए बाई ए प्लस डेल बी बाई बी प्लस डेल सी बाई सी यसरी लेख्यो। क्याल्कुलेटर युज गर्न पाइन्छ, त्यसकारण जस्तो सुकै टफ प्रब्लम पनि हुन सक्छ। डेल R1 बाई R1 भनेको 0.4 बाई 40 प्लस 0.6 बाई 60 प्लस 0.4 प्लस 0.6 बाई 40 प्लस 60। अब यो कति भयो हेर 0.01 गर्दा जम्मा हुन्छ 0.03। अब हेर त यति काम गरिसकेपछि हाम्रो अगाडिको रिजल्ट, अगाडिको डेल आर प्यारलल बराबर प्लस माइनस 0.03 into 24 is equal to plus minus 0.72 ohm भयो। Therefore R equivalent is equal to R parallel भनेको 24 plus minus 0.72 ohm। यसलाई यसरी पनि लेख्न सकिन्छ, लेख्ने गरिराखेको छ 24 plus minus 3% भनेर, पर्सेन्टेज को टर्ममा पनि लेख्ने गरिराखेको छ। 3% of 24 भनेको 0.72 नै हुन्छ। लेख्नु भन्दा पनि कम लेख्ने, बेसिक क्लियर सुन्नै नसुनेको छ भने बिर्सिहालिन्छ त्यसलाई लेख्ने, तर पोइन्टलाई अलि बढी इम्पोर्टेन्स दिने हो। एक क्लास 11:30 सम्म हो, त्यो त हामीले इन्फर्म गरेकै छौं पहिलादेखि नै, किनभने क्लास भनेको डेढ घण्टाको दुईटा क्लास, 1 घण्टाको एउटा क्लास रेगुलर सधैँ हुन्छ। डिभाइडमा पनि जोड्ने, डिभाइडमा पनि फ्र्याक्सनल एरर जोड्ने नै हो, तर एब्सोल्युट एररमा जोड्ने होइन। फेरि साइन पनि प्रयोग गरिन्छ। अहिले मैले गरेकै छैन, गर्न बाँकी छ, एकछिन सुन्दै जाऊ। अघि मैले भनेको थिएँ त्यति मात्र थाहा पाइराख्ने भनेको कुरालाई सुनिराखेका छौं। एक्जाम्पल नम्बर 3, द डाइमेन्सन अफ बक्स इज in a 0.1 centimeter, b is equal to 5 plus minus 0.05 centimeter and h is equal to 2 plus minus 0.02 centimeter, then
एक नम्बरमा एरर इन मेजर volume of box will be A मा 1 cc, B मा 2 cc, C मा 3 cc, D मा 6 cc. Second मा volume of box will be A मा 100 plus minus 1 cc, B मा 100 plus minus 2 cc, C मा 100 plus minus 3 cc, D मा 100 plus minus 6 cc. यो एउटा एक्सप्रेसन दिएको छ र यसमा हामीले एरर कति हुन्छ पर्सेन्टेज फ्र्याक्सनल के भनेको छ त्यो अवस्था हुन्छ बक्सको डाइमेन्सन दिएको छ। अब सबभन्दा पहिला के गर्नु पर्यो रिजल्ट एकचोटी रिकल गरौँ। तिमीले जानेको रिजल्ट के छ त भन्दाखेरि एक नम्बरबाट v = l * b * h याद छ भोल्युम = l * b * h थाहा छैन फिजिक्स केमिस्ट्री म्याथ र इंग्लिश चारवटा सब्जेक्ट हुन्छ फिजिक्स केमिस्ट्री म्याथ र इंग्लिश। अब हेर यो 10 * 5 * c अब एरर निकाल्नु पर्यो। यो त एबीसी जस्तो भयो त्यसकारण del v by v = del l by l plus del b by b plus del h by h। अब यसपछि अगाडि प्लस माइनस छ भने लेख्दिए हुन्छ अगाडि लेख्दियौ। यो del l by l भनेको हेर त del l by l भनेको 0.1 by 10 plus 0.05 by 5 plus 0.02 by 2 सिम्प्लिफाई गर्दा प्लस माइनस 0.03 भयो। यस कारण देयरफोर लेखेर del v बराबर 0.03 into 100 = 3 cc भयो। दोस्रोमा भोल्युम अफ बक्स विल बी भनेको छ। भोल्युम कति हुन्छ त देयरफोर भोल्युम = लेखौं = v plus minus del v = 100 plus minus 3 cc। अब तिमीलाई केही गरी पर्सेन्टेज चाहियो भने यसैलाई 100 ले मल्टिप्लाई गर्दियौ है त्यस्तो पनि हुन्छ। एप्टिट्युड हुँदैन अहिले यो पालिबाट यो वर्षबाट एप्टिट्युडको टेस्ट एप्टिट्युड हटाइदिसक्यो। फिजिक्सलाई यो के छ भने तिमीलाई थाहा हुनुपर्छ म्याथमेटिक्स 50 मार्क्स, फिजिक्स 45 मार्क्स, केमिस्ट्री 25 मार्क्स र इंग्लिश 20 मार्क्स गरेर 140 मार्क्स को जाँच हुन्छ। 100 वटा क्वेशन हो मोडल टेस्ट हुन्छ तिमीलाई थाहा भइहाल्छ सबै पढाइ हुन्छ। तिमीले किन चिन्ता गर्छौ तिमीलाई आकै छैन भर्खर हिजो अस्ति आछ अनि अहिलेदेखि आजको भोलि सिद्धियो भने त तिमीलाई बर्बाद भइहाल्यो नि हैन। त्यसकारण त तिमीलाई पढाइ हुन्छ लास्टसम्म तिम्रो जुन बेलासम्म जाँच हुन्छ त्यति बेलासम्म सब पढाइ हुन्छ चिन्ता नगर डोन्ट वरी अबाउट दैट। तिम्रो काम पढ्ने मात्र हो ल। अब एउटा एब्सोल्युट एररको कुरा गर्छु एक्जाम्पल नम्बर 4 द जाँचमा सोधेको एउटा क्वेशन लेख्छु द रेडियस अफ अर्थ shrinks by 1%, then the acceleration due to gravity A bar increases by 1%, B मा increases by 2%, C मा decreases by 1%, D मा decreases by 2%।
यो एब्सोल्युट इरर हो। फेरि कसरी थाहा पाउने भन्ला, सुरुमै दिएकै छ भने म्याक्सिमम पोसिबल इरर केही पनि भनेको छैन भने त्यो एब्सोल्युट इरर होइन, त्यो म्याक्सिमम पोसिबल इरर हो। यसमा त मेन्सन गरेकै छ अर्थको रेडियस श्रिङ्क्स बाई 1% भनेको श्रिङ्क्स भनेको घट्यो, डिक्रिजेस बाई 1% भनेको हो। देन एक्सेलरेसन ड्यू टु ग्रेभिटी कतिले बढ्छ भनेर दिएको छ। अब हामीले जानेको रिजल्ट के हो त, एक्चुअली रिजल्टलाई हेरौँ। हामीले जानेको रिजल्ट जी बराबर जीएम बाई आर स्क्वायर भनेर जानेका छौँ। जीएम बाई आर स्क्वायर याद छ? श्रिङ्क्स बाई पछि यो के हो, श्रिङ्क्स बाई 1%, श्रिङ्क्स बाई 1%, देन द एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको छ के हुन्छ भनेर। ए ल हल्का डर हुन्छ मैले, ठिक छ। के तिम्रो के मेसेज गएन भने त विवेक अर्यालको सुनिरहेको छु मेसेजहरू विवेक अर्याल भन त के भन्नु पर्यो। हाम्रो मेसेज गएको छैन भनेर सोधिरहेछ, के चाहियो तिमीलाई भन न। विवेक अर्यालको केही छ? ल अब मैले आन्सर आइसकेको कतिजनाको हेर त। यो टर्म्स जीएम कन्स्ट्यान्ट भयो विवेक सर। त्यो लेन्थ पर्सेन्टेज भनेको एकछिन है विवेकको, त्यो लेन्थ पर्सेन्टेज भनेको डेल एल बाई एल हो भने हुन्छ हो नि। अघि त्यत्रो लेखे तिमी अलिक कम पढ्छौ भने त्यसकारण मलाई भनेको कुरा अलिकति, किनभने अहिले तिमी अगाडि छैनौ, अगाडि भएको भए तिम्रो कपीमा म तिमीलाई लेख्न सिकाउँथे। के गर्ने अब, तिमी घरमा छौ, म यहाँ छु, त्यसकारण तिमीले मैले के भनेको अलिकति सिरियसली लेख भनेको कारण हेर त। V बराबर L इन्टु B इन्टु H भइसकेपछि त्यो त वास्तवमा X इक्वल टु ABC जस्तो भयो नि। भयो भने मैले डेल V बाई V बराबर डेल L बाई L लेखेँ, अनि प्लस डेल B बाई B लेखेँ, प्लस डेल C बाई C लेखेँ। अनि यो कति हो त भन्दा L बराबर 10 प्लस माइनस 0.1 भनेको हुनाले यो L हो, यो डेल L हो। त्यसमा हुन सक्ने, त्यसकारण अलिकति त्यो सुन्ने बानी बसाल्नु पर्छ। मैले अघि बारम्बार भनिरहेको छु, यो सिचुएसन इज भेरी अनसपोर्टिङ सिचुएसन। त्यो तिम्रो लागि मात्र होइन, सबैको लागि हो। के गर्ने, त्यसकारण यो अवस्थामा पनि हामीले म्याक्सिमम बेनिफिटको लागि काम गर्नुपर्छ भन्न खोजेको। अब हेर त, जीएम कन्स्ट्यान्ट भयो, छोडिदेऊ, हटाइदेऊ, कन्स्ट्यान्टलाई हटाइदेऊ। अब बाँकी के रह्यो हेर त, डेल जी बाई जी इज इक्वल टु यो माथि जाँदा -2 हुने हुनाले डेल आर बाई आर। मैले कसरी लेखेको, कन्स्ट्यान्ट हटाइदिए, आर को पावर -2 भयो, पावरले मल्टिप्लाई गरे। अब हेर त, -2 श्रिङ्क्स भनेको घट्यो भन्ने हो, डिक्रिजेस यसलाई नेगेटिभ लेखिन्छ। यस भनेको मतलब +2%, प्लस भनेको इन्क्रिजेस बाई 2%, इन्क्रिजेस बाई 2%। म एक्चुअली अलिकति रिकल गर्न खोजेँ यसको बारेमा यसलाई एब्सोल्युट इरर भनिन्छ। साइन पनि प्रयोग गर्नुपर्छ। जस्तै मैले एक्जाम्पल कसो दिन खोजेँ, एकचोटि तिमीलाई रिकल गर्न खोजेँ। जस्तै मेरो मास 63 केजी थियो, एउटा वेइङ मेसिन बिग्रेको रहेछ, मैले त्यहाँ बस्दाखेरि 65 केजी नाप्दियो। इरर कति भयो त, 65 माइनस 63 गर्दा पोजिटिभ इरर भयो, पोजिटिभ इरर भयो। इरर पोजिटिभ भनेको भएको भन्दा धेरै नाप्यो भन्ने हो। अब मैले 63 मेरो थियो, वेइङ मेसिनमा नाप्दा 60 मात्र नाप्दियो। इरर इज भन्यो भने रिडिङ 60 माइनस 63 गर्दा -3 भयो, इरर इज नेगेटिभ। नेगेटिभ इरर भनेको भएको भन्दा कम नाप्यो। त्यसकारण सबभन्दा पहिला के बुझ्नु पर्यो भनेदेखि, बुझिएन भनेछ विशाल दनुवार, कुन के बुझेन, केही पनि बुझेन कि यहाँनिर बुझेन भने फर्मुला बनाइदिनुहोस् न। कुनको फर्मुला बना त, तिमी अलिकति यो एप्लिकेसन कम गर्दो रहेछ, कसरी यसरी पढेर साध्य हुन्छ बाबु। जी बराबर जीएम बाई आर -2 भयो, यो जीएम कन्स्ट्यान्ट हटाइदिन्छौँ, अनि लग लियो भने डेल जी बाई जी बराबर -2 डेल आर बाई आर। अलि पढेको पुगेको छैन है, इन्जिनियर बन्नु छ मैले भोलि, त्यसकारण यस्ता कुराहरूलाई एप्लिकेसन्स ओरिएन्टेड हिसाबले पढ्नुपर्छ। आर को पावर डेल आर बाई आर -1 कसरी भयो, -1 लेखेकै छैन, यहाँ -2 माथि गयो, अनि यसमा पावर लग लिँदाखेरि अझै एक स्टेप गरे। ल तिमी म्याथमेटिक्स पढेनौ भनेर माने, लग जी बराबर लग जीएम प्लस लग आर को पावर -2, अनि यसलाई डिफ्रेन्सिएसन गर्दाखेरि डी लग जी
बाई डिजी इन्टु डिजी इज इक्वल टु, यसलाई डिफरेन्सिएसन गर्दा यो टर्म्स 0 हुन्छ, छोड्देऊ, अनि -2 बाहिर आउँछ, डी लग आर बाई डिआर। यो म्याथमा पढेको छ, तिमीले एप्लिकेसन गर्ने हो। यहाँ डिजी बाई जी इज इक्वल टु -2 डिआर बाई आर, यो लेखेको मैले। अब मलाई पावरले मल्टिप्लाई गर्ने भने पुगिहाल्छ। घट्नु स्ट्रिङ्स भनेको डिक्रिज, नेगेटिभ भयो पर्सेन्टेज इरर, साइन पनि प्रयोग गर्ने। बढ्नु भनेको पोजिटिभ भयो पर्सेन्टेज इरर। ल यहाँभन्दा अब धेरै कुरा भने तिमीले अलिकति। अब एउटा इक्जाम्पल फेरि अर्को दिन्छु, त्यसपछि यो च्याप्टरलाई बन्द गर्छु मैले, तिम्रो काम भनेर छोड्ने हो। नम्बर 5, द लेन्थ अफ सिम्पल पेन्डुलम is measured with positive 2% error, positive error है फेरि बढी भनेर percent error, and time period is measured with negative 3% error, then percentage error in measuring the acceleration due to gravity will be A मा +5%, B मा +7%, C मा +8%, D मा -8%। पढ्ने बित्तिकै फेरि एकचोटि क्वेसनलाई रिकल गराउँछु। लेन्थ अफ सिम्पल पेन्डुलम इज मेजर्ड विथ पोजिटिभ 2% इरर। पोजिटिभ इरर भन्नाले के बुझ्छौ भने भएको भन्दा धेरै नाप्यो। फिजिक्स, केमिस्ट्री, म्याथ हो अनलाइन हुने, इंग्लिश पनि हुन्छ चुपचाप। अघि पनि भन्छ सब सब्जेक्ट हुन्छ, तिम्रो काम पढाएको चिज पढ्दै जाने। हामीलाई भोल्युम यति दिएको छ भने इरर एकछिनमा म बताउँछु। तिम्रो एक क्वेसन लास्टमा मलाई 24.30 यसको इरर कसरी निकाल्ने, ठीक छ, म एकछिनमा बताउँछु तिम्रो। हेर त, अब यसको लागि हेरौं। यो हाम्रो तरिका के छ, टाइम पिरियड बराबर 2π√L/g याद छ। अब यसलाई मैले स्क्वायरिङ गरे भने t² = 4π² हुन्छ। अब g निकाल्नु छ भने g बराबर 4π² L/t²। यतिसम्म त हामीले सिम्प्लिफाई गरेको छौं। अब कुरा जान्नु पर्यो, मलाई इरर निकाल्नु छ भने Δg/g लेख्नु पर्यो। 4π² कन्स्टेन्ट छोड्देऊ, ΔL/L भयो, प्लस लेख्नु पर्यो। अगाडि प्लस माइनस लेखेपछि के अरे यो एब्सोल्युट इरर हो। यसमा साइन हामीले लेख्नु पर्छ, जस्तो छ त्यस्तै लेख्ने भनेको थिएँ मैले। त्यसकारण ΔL/L लेख्नु पर्यो, -2 ΔT/t, किनभने पोजिटिभ र नेगेटिभ इरर भनेको एब्सोल्युट इरर हो। अनि लेन्थ इज मेजर्ड विथ पोजिटिभ 2% इरर, पोजिटिभ 2, -2 अनि -3। यसरी गर्दा +8% इरर हुन्छ। अब आफैले पनि बुझ्नको लागि फेरि एकचोटि रिकल गर्नुपर्ने भयो। 8 डी होइन, अप्सन सी हुन्छ। सी ठीक छ। आफूले बुझ्दाखेरि के विचार गरौँ, हामीसँग रिलेसन यो रहेछ, लेन्थ बढी नाप्यो भने जी बढ्छ, लेन्थ बढी नाप्दा जी बढ्छ, अनि टाइम पिरियड कम नाप्दा, नेगेटिभ इरर भनेको त कम नाप्यो नि, कम नाप्दा फेरि लेन्थ बढ्दा जी बढ्यो। त्यसकारण यसले पनि बढाए, यसले पनि बढाए, टोटल यसरी बढ्यो। अब एउटा नोट भनेर तिमीले पोइन्ट लेखिराख, नोट भनेर म्याक्सिमम पोसिबल इरर is equal to least count of device, instrument को लिस्ट काउन्ट जति हुन्छ म्याक्सिमम पोसिबल इरर त्यति नै हुन्छ भनिएको छ। अब एकचोटि रिकल गर्न खोजेको मैले, अघि एकजना विद्यार्थीले त्यहाँ के लेखेको थियो भने मास बराबर ठ्याक्कै नम्बर 9 हुन सक्छ 22.4 ग्राम,
भोल्युम इज इक्वल टु मानौ 7.3 ग्राम पर सीसी छ भने व्हाट इज द एरर इन मेजरिङ डेन्सिटी भनेर लेख्यो भने यसको बारेमा हामीले जान्दाखेरि यसको लिस्ट काउन्ट कति भयो 11 त पढ्यो होला नि 11 मा एक्चुअली यस्तो सोधेको थियो 1 1.0 र 1.00 मा व्हिच वान इज मोर एक्युरेट भन्दाखेरि इट इज मोस्ट एक्युरेट भन्नु पर्थ्यो किन यसको लिस्ट काउन्ट 0.01 छ यसको लिस्ट काउन्ट 0.1 छ यसको लिस्ट काउन्ट 1 मात्र छ त्यसकारण हामीले यहाँनेर रिजल्ट के लेख्न खोजेको भने डेन्सिटी बराबर मास बाइ भोल्युम अनि एरर निकाल्दाखेरि प्लस माइनस लेख्दियौ डेल एम बाइ एम प्लस डेल भी बाइ भी अब हेर त यसको लिस्ट काउन्ट कति 0.1 डेल एम भनेको 0.1 यसको लिस्ट काउन्ट 0.1 कहिले काहीँ हेर मास बराबर 22.22 ग्राम छ भने लिस्ट काउन्ट 0.01 हुन्छ किन यो डिभाइसको ले 22.23 नाप्छ 22.24 नाप्छ नाप्दैन कति त 0.01 बीचको टर्म्स नाप्दैन ल यति कुरा भने यति भनेर लास्ट क्लियर पार्दिनु लास्ट एक्जाम्पल भनेको मैले यहाँनेर यो एक्जाम्पल छ यो एक्जाम्पलमा के गरे t इक्वल टु 2 पाइ रुट ओभर l बाइ g g निकाल्नु पर्ने हुनाले मैले यसलाई स्क्वायरिङ गर्ने t स्क्वायर इज 4 पाइ स्क्वायर l बाइ g भयो g लाई यता राखे अरु यसरी राखे l मा एब्सोल्युट एरर भएको हुनाले साइन पोजिटिभ नेगेटिभ युज गर्ने l को डेल l बाइ l t माथि जाँदा -2 भयो डेल t बाइ t ल यति कुरा भने हामी नेक्स्ट टाइम विल सी अब तिमीलाई थाहा छ दुई तीनवटा कुरा इन्फर्मेसन मैले बताए फर्स्ट इन्फर्मेसन तिम्रो काम कन्टिन्युअसली पढ्दै जाने र भएको कुरा सुनेको कुरा याद गर्नलाई यस्तो रहेछ याद गर्दै जाने दोस्रो काम के हुन्छ भने मेरो टार्गेट छ राम्रो गर्ने बेस्ट गर्ने त्यस अनुसार अगाडि बढ्ने त्यस अनुसार हाम्रो काम के छ तिमीलाई धेरै भन्दा धेरै इन्फर्मेसन्स दिने ताकि तिमीले बेस्ट रिजल्ट निकाल्यो भने हामीलाई पनि खुसी लाग्छ कि यस्तो अवस्थामा पनि हाम्रो विद्यार्थीले यति राम्रो गर्यो भन्ने कुरा ओके थ्यांक यू भेरी मच हैव अ नाइस डे विल सी नेक्स्ट टाइम